म रवि लामिछानेको पक्षमा छु। मैले बोलेँ किनकि म देशभक्त हुँ कि मेरो यति राम्रो खाने मुख पनि छ र मेरो मलद्वार पनि छ। म राम्रो कि नराम्रो मुख मात्र हेर्दैन, राम्रो तल हेर्दैन नराम्रोलाई, तर नराम्रो पनि पास त हुनु पर्यो। फेरि घरमा पूजा कोठा पनि हुन्छ, घरमा टोयलेट पनि हुन्छ। यस्तो टोयलेट बनाउने यति राम्रो घर भन्न मिल्छ र? मिल्दैन। त्यसमा केही राम्रा कुरा छन्, केही नराम्रा कुरा छन्। जनताले एमसीसी को जहाँ जहाँ निर्माण हुन्छ त्यहाँ गएर हरेक इट्टा भत्काउने छन्। दिन आउँदैछ। कैलाश सूर्यको सम्बन्धमा चाहिँ रवि लामिछानेज्यूले लिएको एक्सनको सवालमा अमेरिकाले विज्ञप्ति जारी गरेर यसो गर्न मिल्दैन भनेर भन्यो। मैले भने मेरो देशको गृहमन्त्री हो, जे जस्तो काम गरेको होस्, अमेरिकाबाट विज्ञप्ति जारी गरेर हस्तक्षेप गर्न मिल्दैन। म रवि लामिछानेको पक्षमा छु। मैले बोलेँ किनकि म देशभक्त हुँ कि मेरो देशको सवालमा मेरो देशको गृहमन्त्रीले बोलेको विषयमा अमेरिकाबाट विज्ञप्ति जारी गरिएकोमा मैले अमेरिकनहरूको विरोध गरेँ। तर राष्ट्रपाकै मान्छेहरू भोलि भिजा नदेला कि भनेर डरले लुकलुक भएर एक शब्द पनि बोलेन। हेर्नुहोस्, देशलाई माया गर्ने मान्छेको अगाडि कुनै पार्टी सार्टी केही पनि हुँदैन। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने। मेरो पुस्ताका कानुनका गुरु गान्धीराज पण्डितज्यू नेपालीलाई मात्रै होइन, अमेरिकनहरूलाई पनि कानुन निकै दशक पढाएर नेपाल आउनुभएका कोलम्बिया युनिभर्सिटीका सिनियर प्रोफेसर गान्धी पण्डितज्यू मेरो पुस्ताका गुरु हुनुहुन्छ। रञ्जन खनालज्यू बोलेर गइसक्नु भयो। डाक्टर गोपी लाल सर अगाडि हुनुहुन्छ। पत्रकार साथीहरू, हामीले अहिले बीआरआईका सम्बन्धमा विचार गरिरहँदा हाम्रो ओभरअल नेपाल भन्ने राष्ट्रको स्थापत्य, यसको ऐतिहासिकता, हामीले लिएको परराष्ट्र नीति, यसमा केही घोत लिन जरुरी छ। तर सबैभन्दा पहिला म के निवेदन गर्छु भने एमसीसीका सम्बन्धमा त्यसपूर्व यो पृथ्वीमा सूर्यबाट उछिट्टिएर बनेको एउटा टुक्रामा जब राष्ट्रहरू उत्पत्ति भए, देशहरू सिर्जना भए, देशहरू बन्न थाले, ती देशहरू बन्न थालेपछि जब पृथ्वीको लिग अफ नेसन्सले मान्यता दिएको, संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा पहिलाको लिग अफ नेसन्सले मान्यता दिएको संसारको पहिलो ग्लोब, संसारको पहिलो मानचित्र जो गोलो आकारमा प्रकाशित भयो, त्यो संसारको पहिलो ग्लोब जसलाई संयुक्त राष्ट्र सङ्घले मान्यता दियो, त्यसमा जम्मा 19 वटा देशहरूको मात्रै चित्र थियो। जम्मा 19 वटा देशहरूको त्यसमा चित्र थियो र त्यो मध्ये नेपाल पनि थियो पहिलो ग्लोबमा। तपाईले त्यो हेर्नुभयो भने संसारको नेपाल 17औं मुलुक हो र दक्षिण एसियाको नेपाल पहिलो मुलुक हो। हामीले नै इन्डियालाई पनि संयुक्त राष्ट्र सङ्घमा स्वतन्त्र राष्ट्र बन्नका लागि सिफारिस गरेको देश हो। हामी संसारको सबभन्दा पहिलो संविधान बनाउने देश हो। संविधान अर्थात् कानुन जसले दण्ड विधानको व्यवस्था गर्यो, संसारको सबभन्दा पहिलो राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्ने, गलत काम गर्नेलाई दण्ड दिने संसारकै पहिलो कोडिफाइड डकुमेन्ट, संहिताबद्ध दस्तावेज त्यो मनुस्मृति हो। मनुस्मृतिमा धेरै मेरा पनि विमतिहरू छन्, अरूका पनि छन् होला, तर संसारको पहिलो त्यस्तो दण्ड र पुरस्कारको व्यवस्था गर्ने दस्तावेज मनुस्मृति हो, संसारको पहिलो संविधान हो। त्यो पहिलो संविधान बनाउने भूमिमा हामी संसारको सबैभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। अहिलेको नेपालको संविधान संसारको सबभन्दा कान्छो संविधान हो। मैले किन जोडिरहेको छु भने हामी जस्तो संसारमा अर्को कुनै देश छैन जसको संयुक्त राष्ट्र सङ्घले व्यवस्थित गरेको सूचीमा पनि स्वतन्त्रता दिवस यो दिन पर्छ भनेर लेखिएको छैन। हामी त्यस्तो देश हो जसले स्वतन्त्रता दिवस मनाउँदैन, स्वाधीनता दिवस मनाउँदैन। हामी मात्रै।
यो अनादि छ, यो सनातन छ। स न अन्त इति सनातन। संस्कृतमा भन्छ इट which does not have any preliminary starting and end phase of that object or any thematic area, that is called the Sanatan. हामी त्यस्तो सनातन हौं। हाम्रो आफ्नै नीति थियो, परराष्ट्र नीति। हाम्रो आफ्नै दृष्टिकोण थियो। हामीले भन्दै आएको दुई ढुङ्गा देशको, दुई ढुङ्गा बीचको तरुल नेपाल जो भन्थ्यौं, अब दुई ढुङ्गा बीचको तरुल रहेन, यो दुई तरुल बीचको ढुङ्गा भएको छ। पृथ्वीनारायण शाहको समयको नेपालको परराष्ट्र नीतिमा परिवर्तन गर्ने आँखाले हेर्न जरुरी छ। मेरो गुरुहरूको पुस्ताले पनि हेर्न जरुरी छ। तरुल भनेको त्यो जो झ्याङ्गिन्छ, बढ्छ, टुसाउँछ, फैलिन्छ, त्यो पो तरुल। ढुङ्गा त्यो जो बढ्दैन, टुसाउँदैन, झ्याङ्गिँदैन, विकसित हुँदैन। हामीले जसलाई ढुङ्गा भन्यौं उनीहरू त बढ्दै गए, उनीहरूको प्रगतिको मुना पल्हाउँदै गयो। कोही कोही त भौगोलिक रूपमा पनि बढिरहेका छन्। त्यसैले नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा हो। अब यसैले हामीले त्यो पुरातन परराष्ट्र नीति र आफूलाई हेर्ने, स्वयं आफूतर्फ फर्किएर गर्ने दृष्टिगोचर विपश्यना भनिन्छ। टु कम टु नो अबाउट योर इनर सेल्फ, द्याट इज कल्ड द विपश्यना। हामीले त्यो दृष्टिकोणबाट हेर्ने हो भने नेपाललाई अब फरक ढङ्गले हेर्नुपर्छ। अब दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा नेपाल हो। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने, अब आउँछु हामीले एमसीसीलाई स्वीकार गर्ने नगर्ने जुन ढङ्गले हामीले स्वीकार गर्यौं, बुझ्यौं, त्यो थियो कि म विनम्रतापूर्वक मेरा गुरु गान्धी पण्डितज्यू लगायत त्यति बेला एमसीसीलाई समर्थन गर्नेहरूलाई निवेदन गर्न चाहन्छु। हामीले भन्दै आएका थियौं कि एमसीसीले नेपालको कानुन मान्न बाध्य हुने छैन। हामीले यो के का आधारमा भनेका थियौं भने 6.8 डाक्टर साहबको मेरो अंग्रेजी जुन छ त्यो अदालतले पनि अनुवाद गरेर दिएपछि मान्नुपर्छ। नेताले भनेको होइन, हामीले गरेको अनुवाद चाहिँ आधिकारिक हुन्छ। 6.8 मा भनिएको हो के भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. What it refers to? What does it mean in line with legal thematic interpretation? Okay, ठीक छ। त्यसमा के भनेको छ भने arises out of this compact पनि छ। त्यो हो के भने नेपालको कुनै पनि न्यायालय वा न्यायाधिकरणको क्षेत्राधिकारबाट अमेरिकी सरकारका कर्मचारी वा पूर्व कर्मचारी वा एमसीसी का कर्मचारी वा पूर्व कर्मचारी मुक्त हुने छन्। नेपालको कानुन मान्दा बाध्य हुने छैन। तर त्यसमा जोडियो कि arises out of this compact। यो कम्प्याक्ट को कार्यान्वयनका सम्बन्धमा मात्रै, यस सम्बन्धमा उठेका प्रश्नमा मात्रै भनिएको छ। तर यो कम्प्याक्टका सम्बन्धमा उठेको प्रश्न हो कि होइन चाहिँ कसले भन्ने? अदालतले नै भन्ने होला नि त। तर अदालतमा प्रवेशै नपाएपछि कसले भन्ने? व्याख्याता त अदालत हो। इट हैज द इनर मिनिङ, द रियल मिनिङ। संस्कृतमा पनि शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ, यो चारवटा अर्थपछि मात्र यथार्थ हुन्छ। हामीले अदालतमा रिट प्रस्तुत गर्यौं, अदालत कन्भिन्स भयो, ओहो यो त नेपालकै न्यायाधीशलाई गोली हानेर मारिदियो भने पनि एमसीसी को सम्झौतालाई व्यवधान खडा गर्नका लागि गरिएको भएको हुनाले गोली हान्यौ भनेर भन्दा नेपालको कानुनबाट मुक्त हुने रहेछन् भन्ने अर्थ लाग्ने रहेछ। अदालतले बुझ्यो। अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दिएको छ यो मुद्दालाई न्यायाधीशहरूले नबुझिकन गरेका होइनन्। इट हैज बीन अलरेडी एस्टाब्लिश्ड। अर्को कुरा सँगसँगै आउँछ। म विनम्रतापूर्वक मेरा गुरु आदरणीय समादरणीय साँच्चै म नमन गर्छु गान्धीराज पण्डितज्यू लगायतलाई।
अस्ति भर्खरै नेपालको महालेखा परीक्षकले राष्ट्रपति समक्ष प्रस्तुत गरेको नेपाल राज्यको यो महालेखा परीक्षकले प्रस्तुत गरेको जुन वार्षिक प्रतिवेदन छ, त्यो वार्षिक प्रतिवेदनको पेज नम्बर 195 देखि लिएर त्यहाँ एउटा मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति भन्ने बेग्लै उपशीर्षक छ। त्यहाँबाट क्लोज गरेर खिच्न सक्नुहुन्छ भने खिच्नु होला, नत्र वेबसाइटमा पनि छ, हेर्नु होला। त्यसको बुँदा नम्बर 204, 5, 6 देखि 9 सम्म हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, हामीले त्यति बेलै भनेका थियौँ, तपाईहरुले अंग्रेजी बुझ्नु भएन, यसैले हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर एमसीसीले नेपाल स्थित अमेरिकन एजेन्टहरूलाई कति मासिक पैसा खुवाएका छन्, यो कुरो हामी तपाईलाई दिदैनौँ, दिन बाध्य छैनौँ भनेर खाली पठाइदिएका छौँ भनेर खाली पठायो। महालेखा परीक्षकको प्रतिवेदनमा यही भनेर मैले भने 204 नम्बरदेखि हेर्नु होला, यही भनेर हामी कानुन मान्न बाध्य छैनौँ भनेर दिएको जवाफ आयो। खर्च यसरी भएको देखिन्छ, हिसाब किताब हामीले पाएनौँ भनेर रुँदै महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। स्वागत नेपालले यस्तो तर्क गरेको छ, त्यति बेला उसले बोलेको थियो, उसलाई सजिलो होस् भनेर एमसीसीले मलाई सहयोग गर्न त त्यो भनेको थिएन होला, महालेखा परीक्षकले जवाफ दिएको थिएन होला। प्रष्टै भन्नुभयो उहाँहरूले कि नेपालको कानुन मान्न बाध्य छैनौँ। यहाँहरूले पनि समाचारमा हेडलाइन प्रशस्त हेर्नु होला, यसमा आँखा चिम्लन्छ। म अर्कोतर्फ जान चाहन्छु। नेपालको स्वाधीनतालाई तपाईहरू जो विद्वान भन्नेहरू हुनुहुन्थ्यो, जसले झुसिलकिरामा, जुम्रामा, भ्यागुत्तामा पीएचडी गरे, ती पीएचडीहरूले नबुझेर एमसीसीलाई नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको होइन भन्ने अर्थ लगाए। हामीले प्रमाणित गर्यौँ, अहिले महालेखा परीक्षकले प्रमाणित गर्यो। अर्को कुरा सँगसँगै उहाँहरूको अंग्रेजीलाई खुलस्त रूपमा म चुनौती दिन चाहन्छु। म संस्कृत पनि अलिअलि पढ्छु अहिले। यति बेला म 4 कक्षामा भर्ना भएको, बुद्धले बोलेको भाषा पाली भाषा, ब्राह्मी लिपिको म अहिले 4 कक्षाको विद्यार्थी। माघमा मेरो जाँच आउँदैछ। मलाई लाज लाग्दैन नजानेको कुरा जानिन भने, जानेको कुरा जानेको हुँ भन्छु, ज्ञान बाँड्छु। मैले भनिहालेँ, अहिले म 4 कक्षाको विद्यार्थी, इक्जाम आउँदैछ। पाली भाषा, बुद्धका सन्देश त्यही भाषामा बुझ्न चाहन्छु। मैले अहिले भन्न खोजेको अंग्रेजीको कुरा, नेपालको स्वाधीनता उहाँहरूले बेचिसक्नु भएको छ। यी विद्वानहरूले दिएको सल्लाह बमोजिम नेपालका यही अहिलेको गठबन्धन आजभन्दा 31 वर्ष अगाडि पनि थियो कांग्रेस एमालेको, जसले गठबन्धनबाट महाकाली बेच्यो। त्यति बेला पनि देउबा र ओली नै थिए बेच्ने, अहिले पनि उनीहरू छन्, होइन र? 31 वर्षदेखि यिनीहरूकै शासन छ। अब आउँछु एमसीसी को शेड्यूल 5A. You may go through the 522. It reads, Nepal has to submit the detailed project report in consent of the government of the India. के हो यो भनेको बुझाइदिनुस् प्राध्यापकजीहरु, डाक्टर साहबहरु। नेपालले आफ्नो विस्तृत परियोजना रिपोर्ट इन्डियन गभर्नमेन्ट को कंसेंट में, not only in acceptance, but that is the consent. Consent र acceptance में के फरक छ? एक्सेप्टेन्स भनेको तपाईले प्रस्ताव राखेर यसो हुनुपर्छ भनेर भन्न पाउनुहुन्छ, उसले सुझाव दिन सक्छ, सहमति। तर संस्कृतमा सम्मति भन्छ कन्सेन्टलाई। त्यो सम्मति भनेको के हो भने तपाईले सुझाव पनि दिन पाउनुहुन्न, प्रश्न पनि गर्न पाउनुहुन्न, उसले के चाहन्छ भन्ने बुझिदिएर उसले चाहे बमोजिमको तपाईले उसको कुरा भनिदिनुपर्छ, लेखिदिनुपर्छ, उसले डाइरेक्ट नो भन्न पाउँछ। अब 5A ले भनेको के, नेपालले इन्डियाको सरकारको सम्मतिमा आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ भनेको एमसीसी ले के भन्यो भने नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भन्ने मान्छौं भन्यो। त्यो भनेको नेपाल सरकारको सम्मति भनेको इन्डियन सरकारको कन्सेन्ट हो। यति बुझिदैन, कति पढ्नु भएको छ? के हो पढाइ भनेको? पढाइ के हो बुझ्नु पर्यो, जसलाई अदालतले अहिले यो विषयमा व्याख्या हुनुपर्छ भनेर भनेको छ। म विनम्रतापूर्वक अब निवेदन गर्छु, अमेरिका, चाइना इत्यादि, इन्डिया, हाम्रा नेपालहरु जाँदा, हाम्रा नेपालका नेताहरु जाँदा सम्मान भएन, रेड कार्पेट ओछ्याएनन्, त्यहाँ जाँदा नर्तकीहरूले आएर नाच देखाए, सम्मानै छैन।
यो भनिन्छ। तर हो के भने इन्डियामा 10 वर्षमा 2टा मात्रै प्रधानमन्त्री फेरिँदा नेपालमा 11वटा प्रधानमन्त्री भए। अनि फ्रीको भात खान गइरहने इन्डिया 11 जना, फ्रीमा घुम्न जाने। उता 2 जना मात्रै प्रधानमन्त्री छन्, यता 11 जना परिवर्तन हुन्छन्। उनीहरूलाई रेड कार्पेट ओछ्याएर स्वागत गर्न फुर्सद छ? प्रतिबन्ध लाउनुपर्छ यस्ता देशका प्रधानमन्त्रीलाई, विदेशीहरूले ती देशमा जानलाई। देशको बेइज्जत गर्ने यिनले गर्दा तपाईँ र मेरो अलिअलि इज्जत थियो होला अमेरिकामा, बेलायतमा, इन्डियामा, तर मेरो पनि व्यक्तिगत पनि बेइज्जत गरिदिए यिनीहरूले। किनभने मेरो देशको पासपोर्ट बोकेर जाँदा मलाई किन थर्ड क्लास व्यवहार गर्छन्? किनकि उनीहरूलाई थाहा छ यो त्यस्तो देशको मान्छे हो, त्यस्तो देशको मान्छे हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता नक्कली हुन्छ। उनीहरूलाई थाहा छ। उनीहरूलाई के थाहा छ भने यो त्यस्तो देशको पासपोर्ट बोकेर आएको छ जुन देशको मन्त्रीकै पासपोर्ट 2टा देशको हुन्छ। अनि हामीलाई इज्जत गर्छन् त? यस्ता देशका मन्त्री प्रधानमन्त्रीलाई इज्जत गर्छन् त? उता 10 वर्षमा 2 जना, यता 11 जना। सम्मान गर्नै हुँदैन नि, हाम्रो पनि बेइज्जत भइसक्यो। अब यो जोडिन्छ कहाँ? तपाईले जबसम्म संसदीय व्यवस्था राखिरहनुहुन्छ यस्तो भइरहन्छ। यो व्यवस्था धुलिसात गर्ने, मटियामेट गर्ने, अन्त्य गर्ने बाहेक अर्को उपाय हामी कहाँ छैन। अब म आउँछु सँगसँगै हेर्नुहोस्। यसैले हामीलाई अहिले विदेशीहरूले हेपेको लगायत जे भनिरहेका छौँ, नेपालीहरूको सम्मान नहुनुको कारण यो हो। अब भन्दै हुनुहुन्थ्यो अघि कि यो पैसा कति चाहिएको विदेशीसँग, हामीसँग पैसा कति छ हेर्नुहोस् है। सम्मानित सर्वोच्च अदालतमा यी नेता नामका कपुतहरूले यो बीचमा खर्च गरेको स्वास्थ्य उपचार राज्य कोषबाट लुटेर स्वास्थ्य सेवा ऐन 2059 विपरीत 10 अर्ब 41 करोड रुपैयाँ यिनीहरूले निजी स्वास्थ्यका लागि खर्च गरेका छन्। 10 अर्ब 41 करोड डेटा छ, सर्वोच्च अदालतमा बुझाएको छु मैले र राधिका चम्लागाई 2 जना अधिवक्ताले दायर गरेका छन्। र यिनीहरूले 10 अर्ब 41 करोड रुपैयाँ विदेशमा गएर उपचार गरेको खर्च 1 करोड 41 लाख त केपी ओलीज्यूकै छ। हेर्नुहोस्, यिनीहरूले यो खर्च गरेको बीचमा नेपालमा जीवनजल खान नपाएर मर्ने मान्छेको संख्या 9834 जना छ। पैसा छैन देशमा? छ। देशको लुटेर खाइरहने, विदेशबाट ल्याइरहने। अर्थ केही छैन। यहाँ अर्थविद हुनुहुन्छ हाम्रो गोपीलाल सर। आर्थिक यो औसत आय भनेको के हो के? विनोद चौधरीको वर्षभरिमा जति पैसा कमाइ हुन्छ नि, अनि यो सडक पेटीमा बसेर बुट पोलिस गर्ने मान्छेले वर्षभरिमा जति कमाउँछ नि, यो सबैलाई एकै ठाउँमा मान्ने हो भनेर कल्पनामा मात्रै सबैलाई बराबरी बाँड्ने हो भने जति हुन्छ त्यही हो औसत। यस्तो पनि हिसाब हुन्छ? औसत बढ्नुको केही अर्थ छैन। केही मुठ्ठीभर मान्छेहरूसँग छ। हामी होइन, यिनीहरू विदेश घुम्ने किन के सिक्न घुम्ने? यत्रो पटक प्रधानमन्त्री मन्त्री भइसके, देश घुमे विदेश घुमे छन्, के सिकेर आउँछन्? ती विदेशी राष्ट्रपति प्रधानमन्त्री हेर्दा त सबै मूर्ख जस्तो लाग्छ होला नेपालका मन्त्री प्रधानमन्त्रीलाई। हामी जति पनि लुटेर खान नजान्ने भनेर। हेर्नुहोस् है, तिनका बाटो हेर्छन् होला, स्वास्थ्य सेवा हेर्छन् होला, शिक्षा हेर्छन् होला, संस्कार हेर्छन् होला नेताको। अनि यहाँ आएर के गरिरहेछन्? यिनले घुम्न जाने किन? यो विदेश भ्रमण नेपालका नेता मन्त्री प्रधानमन्त्री भएपछि पूर्ण रूपमा प्रतिबन्ध लाउनुपर्छ। कुनै जरुरी छैन विदेश घुम्न। यो देश यहीँ बन्छ, विदेश नगई बन्छ। हामीभन्दा 7 गुणा सानो छ त इजरायल। 7 गुणा सानो। नेपाल जत्रो 7 वटा जोडो भने मात्रै इजरायल हुन्छ। त्यसले संसारको 60% देशलाई आफ्नो उत्पादन पठाइरहेछ। कसरी? एउटै सूत्र थियो उसँग, 16 देखि 26 वर्षसम्मका सबै मान्छेलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादनमा जोड्ने। नेपालका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देशभरिको खाली जमिनमा 2 घण्टा काम लगायो भने हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ। त्यो आउने वर्ष नै रोक्न सकिन्छ। म चाहिँ प्रधानमन्त्री हुने, म 1 वर्षमा रोक्न सक्छु। 1 वर्षमा। मुटु चाहियो नि, हिम्मत चाहियो, दृष्टिकोण चाहियो।
गुलामी बाहेक जीवनमा कुनै तपाईको सिकेको जानेको छैन अनि ठुलठुला उग्र भाषण गर्ने मान्छे काट्दै हिँड्ने बाहेक सृजनशील छैन अनि यस्तो पुस्ताबाट बन्छ देश के हो आर्थिक विकासका। यसो भएको हुनाले हाम्रो आफ्नै मोडालिटीको पृथ्वीनारायण शाहको अघि सन्दर्भ आएको छ। हेर्नुहोस् पृथ्वीनारायण शाहको सन्दर्भ सञ्चार माध्यमको पनि केही फेरि भयङ्कर ठुलो नकारात्मक भूमिका छ है। म विनम्रतापूर्वक निवेदन गर्छु साथीहरू, संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू हाम्रो देशलाई अर्कै देशको प्रान्त हो भने जसरी अर्को देशको स्वाधीनता दिवसको दिन फर्स्ट पेजमा यत्रो विज्ञापन छापेर पैसा उठाएर खान्छ दूतावासबाट। नेपालको सरकारलाई कति पैसा ल्यायो भने थाहा हुँदैन। नेपालका मात्रै पत्रकार यस्तो हो संसार। अहिले त अनलाइनमा पनि ज्याकेट विज्ञापन देखिन्छ र नेपालका मात्रै पत्रकार यस्ता हुन् जुन देशका पत्रकार विदेशी राजदूत मुस्ताङमा गएर एउटा स्वास्थ्य चौकी उद्घाटन गर्छ, सप्तरीमा गएर एम्बुलेन्स बाँड्छ, पछि पछि लागेर समाचार बनाउँछ, हाम्रो देशको नेताको भन्दा उसको समाचार हेडलाइन बनाउँछ अनि उसले सोध्दैन कि मेरो देशको परराष्ट्र मन्त्रालयको नियमित रूपमा तपाईँ चाहिँ अनुमति लिएर यहाँ मुस्ताङमा आउनुभयो कि नलिई आउनुभयो भनेर सोध्दैन। पञ्चायतकालमा यसरी परराष्ट्र मन्त्रालयको अनुमति नलिकन जिल्ला भ्रमणमा गएको राजदूतको समाचार लेख्ने 9 जना पत्रकारलाई देश निकाला गरिएको छ। त्यो हो राष्ट्रवाद भने। तपाईहरुले सोध्नुपर्छ कि पर्दैन कि नेपालको परराष्ट्र मन्त्रालयको अनुमति लिएर यहाँ सप्तरीमा मुस्ताङमा आउनुभयो कि नलिकन आएको रहेछ भने त्यो चाहिँ समाचार बनाउने उद्घाटन गरेको होइन। यस्तो संसारको कुनै देशमा चल्दैन। म हाम्रो आदरणीय नेपालको चाहिँ कूटनीतिका मूर्धन्य व्यक्तित्व डाक्टर भेकराज थापाज्यूसँग बसेको छु। आँसु नै झार्नुभयो उहाँले होटल हिमालयमा। उहाँले यो अहिलेको भिडियो हेर्नु देख्नुभयो भने सम्झिनुहुन्छ। जति बेला म देशैभरिका लागि मिडिया इनिसिएटिभ फर राइट्स इक्विटी एन्ड सोसल ट्रान्सफर्मेसन को थ्रु पिस किपिङ र कन्स्टिट्युसन मेकिङ प्रोसेसका लागि चाहिँ जनताबाट सुझाव लिएर संविधान सभालाई बुझाउँदै थिएँ। होटल हिमालयमा मसँग बस्दा आँसु नै झार्नु भएको। नेपालका पत्रकार देख्दा नेपालमा आएर तपाईको राजदूत हामीलाई थाहा छैन कहाँ एक्लै घुमिरहेछ। संसदभित्र विदेशी एजेन्टहरू राखियो सांसद बनाएर। संसारको कुनै देशमा यस्तो हुँदैन। थाहा छ राजेन्द्र खेतान्ज्यू, थाहा छ ज्योति ग्रुपका मान्छेहरू अर्को देशको नेपालका लागि अनरेरी राजदूत थिए तर उनीहरू सांसद थिए भनेको त्यो देशको नेपालको अफिसियल जासुस हो नि उहाँ होइन र। अनि नेपालमा सांसद भएर बसे। एकजनाले बोलेन। हामीले विज्ञप्ति जारी गर्यौं, बोल्यौं, नेपालका पत्रिकाका खुट्टा लगलग कामे, कसैले चाप्न सकेन। हेर्नुहोस् यसो भएको हुनाले सञ्चार माध्यमको पनि भूमिका कहाँ छ, के छ, हामीले खोज्नुपर्ने कुरा के छ। बडा दुःख लाग्छ बेला देशभक्त राष्ट्रवादी एउटा जनताको तहबाट उठेको तानाशाह तर लोकतान्त्रिक तानाशाह यो मुलुकमा नहुन्जेलसम्म यो देशको परराष्ट्र नीति विदेशमा गएर भिख माग्ने यो सबै चलिरहन्छ। भिख माग्न जरुरी छैन। नेपाल जस्तो देशको प्रधानमन्त्रीले विदेश घुम्ने हो, नेताले घुम्ने हो होइन, काम गर्ने हो। काम खेतमा गएर काम गर्ने। अब हेर्नु न, मन्त्री बन्नलाई नेपाल जस्तो देशमा कृषि मन्त्री बन्न पो प्रतिस्पर्धा हुनुपर्ने होइन र। शिक्षाको मन्त्री हुन पो प्रतिस्पर्धा हुनुपर्ने तर लठेतको मन्त्री हुने प्रतिस्पर्धा हुन्छ। लठेतको मन्त्री हुन पाउँदैन भने बन्दैन भन्छ। किसानलाई हुनुपर्ने मन्त्रीमण्डल परिवर्तन हुँदा ओहो यो पटक मलाई नयाँ मल बिउ इत्यादि दिने, मेरो अनाज राम्रो, फसल राम्रो हुने नीति ल्याउने कुन चाहिँ विज्ञ मन्त्री हुन्छ होला भनेर पर्खेर बसुन् न। मन्त्री वरियता क्रम हेर्नुहोस्, 1 नम्बरमा वरियता क्रममा त त्यो यस्तो गृहश्री इत्यादि होइन नि, कृषि मन्त्री पो वरियता क्रममा 1 नम्बरमा हुनुपर्ने त। हामीले देशको उन्नतिका लागि नि केही समय व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई अपहरण गरेर पनि त्यसलाई नियन्त्रित गरेर पनि राष्ट्रोत्थानका लागि, आर्थिक उन्नतिका लागि चरम निर्मम रूपमा अगाडि बढ्नै पर्छ। त्यो विदेश भ्रमण सम्बन्धी सब रोक्नुपर्छ। काम छैन, घर चलिरहेछ, विदेश भ्रमण जाने। अब यी सबै सन्दर्भहरू हेर्दाखेरि मेरो लागि यो बीआरआई, एमसीसी यी सारा कुराहरू होइन, ऋण कि अनुदान कि, ऋण अनुदान केही चाहिँदैन।
सकिन्छ। यत्रो यत्रो छ के देश नेपाल। 3 करोडै मान्ने हो भने 3 करोड त होइन, लगभग आधा जति विदेश। अनि काठमाडौँ, वीरगञ्ज, बुटवल, विराटनगर यी केही सहरमा मात्रै यति यति जनसङ्ख्या छरिएर बसेको छ नेपालमा। मजाले तपाईँको चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा राखेर युवाहरूलाई त्यहाँनिर निःशुल्क सेल्टर दिन सकिन्छ। त्यहाँ निःशुल्क म मास कम्युनिकेसन पढाउँछु। हाम्रो डाक्टर साहबले, हाम्रो गान्धी सरले चाहिँ ल पढाउनुहुन्छ, डाक्टर साहबले इकोनोमिक्स पढाउनुहुन्छ क्याम्पमा बसेकाहरूलाई। उसले 2 घन्टा त्यहाँ काम गर्यो भने अघि मैले भनिहालेँ उत्पादन के हुन्छ, त्यसै गरेर बनाएको इजरायलले। हेर्नु त नागरिकता अध्यादेश नेपालमा जन्मिने बित्तिकै प्रमाणित भयो भने नागरिकता दिने सिधा छ, सिमाना खुला छ। अनि सस्तो सरल सुत्केरी गराउन यो नम्बरमा सम्पर्क गर्नु भनेर सीमावर्ती क्षेत्रका बिजुलीका पोलमा इन्डियाको फोन नम्बर राखेर विज्ञापन टाँसेको छ। नेपालमा अहिले फेरि नेपाल त हबै भइसकेको छ स्वास्थ्यको लागि। कतिपय पूर्वाञ्चल त यता आएर हस्पिटलमा जन्मेको प्रमाण दिइहाल्छ अनि जन्मेको प्रमाण भएपछि नागरिकता पाइहाल्छ। त्यही ल्याएको छ कानुन। यही भएको होइन फिजीमा 15 वर्षपछि देश रहँदैन। महेन्द्रले गरेको एउटा कुरा ठिक थियो, नाइदर इन्डिया नर चाइना बट रसा। उहाँले बुझ्नु भएको थियो रसाको बिजनेस इन्डियासँग पनि राम्रो, चाइनासँग पनि राम्रै। इन्डिया पनि होइन, चाइना पनि होइन, रसासँगको मात्रै तपाईँको चाहिँ दौत्य सम्बन्धबाट कति काम भएको थियो। अहिले पनि तपाईँ हेर्नुहोस् त रसाले बनाइदिएको संरचना। हामीले साँच्चै बडा गम्भीरतापूर्वक परराष्ट्रका बारेमा, परराष्ट्र अघि एउटा चाहिँ भन्नुभएको छ है हाम्रो आदरणीय डाक्टर गान्धीराज पण्डितज्यूले कि नेपाल बाहिर गइसकेपछि चाहिँ त्यो जुनसुकै दलको मान्छे जाओस् त्यो मेरो नेता हो, मेरो देशलाई प्रतिनिधित्व गर्दैछ, उसले राम्रै गरेर आओस् भन्ने नै सोच्नुपर्छ, विरोध गर्ने होइन। ऊ अस्ति राष्ट्रपतिका साथीहरू चाइना जानुभयो, साराले के भन्दै हुन्थ्यो फर्केर आउनुभयो। मैले के भने कि उहाँ मेरो देशको प्रतिनिधित्व गरेर जानुभएको छ। यहाँभित्र जे छ त्यो छँदैछ, कुरा गरौँ। कैलाश सूर्यको सम्बन्धमा चाहिँ रवि लामिछानेज्यूले लिएको एक्सनको सवालमा अमेरिकाले विज्ञप्ति जारी गरेर यसो गर्न मिल्दैन भनेर भन्यो। मैले भने मेरो देशको गृहमन्त्री हो, जे जस्तो काम गरेको होस्, अमेरिकाबाट विज्ञप्ति जारी गरेर हस्तक्षेप गर्न मिल्दैन। म रवि लामिछानेको पक्षमा छु, मैले बोलेँ, किनकि म देशभक्त हुँ कि मेरो देशको सवालमा मेरो देशको गृहमन्त्रीले बोलेको विषयमा अमेरिकाबाट विज्ञप्ति जारी गरिएकोमा मैले अमेरिकनहरूको विरोध गरेँ। तर राष्ट्रपाकै मान्छेहरू भोलि भिजा नदेला कि भनेर डरले लुकलुक भएर एक शब्द पनि बोलेन। हेर्नुहोस्, देशलाई माया गर्ने मान्छेको अगाडि कुनै पार्टी सार्टी केही पनि हुँदैन। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रो नराम्रो भन्ने। यसैले गर्दा कम्तीमा बाहिर गइसकेपछि ऊ हाम्रै प्रतिनिधित्व गरिरहेको हुन्छ। र म विनम्रतापूर्वक निवेदन गर्छु कि यो सम्बन्धमा जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनको कुरा, अहिले तपाईँ अस्ट्रेलिया हेर्नुहोस् न, नेपालभन्दा 52.23 गुणाले ठुलो छ अस्ट्रेलिया। 52.23 गुणा। जनसङ्ख्या हाम्रोभन्दा थोरै छ, 2.5 करोड। उसले के ला, मेरो देशमा आऊ, पढ, बस, ज्ञान हासिल गरेर जाऊ। बस्न चाहिँ अब नदिने नीति ल्याउँछु भने यही हो। अहिले तपाईँ worldometer.com एकचोटि हेर्नुहोस् न साथीहरू मोबाइलमा। यो संसारमा हरेक दिन 2 लाख हाराहारीको सङ्ख्यामा आफ्नो औसत आयु बाँच्ने गरी मान्छे थपिँदैछन्। 5 दिनभित्र बाल मृत्यु दरलाई घटाएर है, हरेक दिन 2000 होइन, 20,000 होइन, 2 लाख भनेको 200,000 मान्छे यो पृथ्वीमा थपिँदैछन्। यसले के देखाइरहेछ भने अहिले वर्ल्डको तपाईँको बेस्ट सेलिङमा परेको पुस्तक 21 लेसन्स फर 21st सेन्चुरी तपाईँले हेर्नु भने युval नोआ हरारीले राम्रो डेटा राखिदिनु भएको छ। त्यसमा नेपालको झन्डाको बारेमा पनि चर्चा गर्नु भएको छ। अब 5औं जेनेरेसन पछि द साइज अफ द पपुलेसन विल बी लार्जर देन द साइज अफ द अर्थ। अब 5 जेनेरेसन पछि यो पृथ्वीको आयतन भन्दा जनसङ्ख्याको आयतन ठुलो हुँदैछ। माल्थसको सिद्धान्तले धान्नेवाला छैन भन्नुभयो। त्यसकारण जनसङ्ख्या व्यवस्थापन, भूमि व्यवस्थापनको सम्बन्धमा जोड्दाखेरि नेपालको त्यो नागरिकता अध्यादेश, म त्यसलाई अध्यादेश भन्छु, त्यो ऐन बनेकै छैन, किनकि फिर्ते सिग्नेचर राष्ट्रपतिको सभामुखको गरिएको छ। मन्त्री परिषदको छलफलबाट पारित भएको भनेको छ, संसदबाट हुने हो, विज्ञप्तिमै त्यही आयो। यसैले हामीले सोच्ने भनेको अहिले देखि
एमसीसी सैन्य परियोजना नै हो। त्यो अस्ति यहाँ आएर पनि काठमाडौँ पोस्टमा आएको न्युज हेरिहाल्नु होला हैन। तपाईको पश्चिमेली अरू मुलुकहरुमा गएर पनि उहाँहरूले बताउनु भएको छ, यसमा कुनै शङ्कै छैन। तर जे जसोको होस्, आएर गोली नै हानेन नि त, मारेन भन्ने होइन। अघि मैले भनेको 5A ले त के भन्यो, इन्डियन गभर्नमेन्टको कन्सेन्टमा। इन्डियन गभर्नमेन्ट भनेको नेपाल गभर्नमेन्ट हो भनेर त लेख्यो त। यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। हामी यो मरेर जाने चोलामा अलिकति पैसा सैसा इत्यादि राम्रो गाडी घर यसका लागि लोभ नगरौँ। केही हुँदैन अरूको चाहिँ खुट्टा धोएर, आफूमा विश्वास गरौँ। अबको 20 वर्ष नेपालमा हुने मन्त्री प्रधानमन्त्री सबैलाई विदेश घुम्न प्रतिबन्ध लाउनुपर्छ, सबैलाई श्रम गर्न लाउनुपर्छ, युवाहरूलाई श्रममा जोड्नुपर्छ। यो कतैबाट हामीलाई यस्ता यो चाहिँ परियोजना सरियोजना केही पनि चाहिँदैन। यत्रो यत्रो देश छ, मजाले बनाउन सकिन्छ। आफूमाथि विश्वास छैन र, डाक्टर साहबहरूलाई विश्वास छैन र। तर गयो अदालतभित्र प्राइभेट ब्याङ्कका चाहिँ शाखा देखिन्छन्, त्यो विदेशीले बनाइदिएका कुर्सीमा बसेर संसदले कानुन बनाइरहेछ, लगायत सकिन्छ त। यहाँ बाँसका भाटाको कुर्सी बनाओ साथी हो, हामी सांसदहरू त्यसैमा बस्छौँ भन्न किन नसक्छ? सकिन्छ होला नि त। यो देशमा साँच्चैको राष्ट्रनायक चाहिएको छ कि, कारण त्यति मात्र हो। मैले मेरो कुरासँग केही प्रश्न छन् भने छोटकरीमा भन्छु। यसो हो, मेरो आदरणीय गुरु गान्धीराज पण्डितज्यूले त्यसो भन्नुभएको होइन, मैले उहाँको खण्डन पनि गरेको होइन। उहाँले मैले जे बुझा भने ओके, आइ एम कमिङ टु द पोइन्ट। यसो यसो मात्रै, त्यो के मात्रै हो भने अहिले मेरो आदरणीय गुरुले यो बुँदाको बारेमा बोल्नु भएकै होइन नि, कि 6.A मा बोल्नु भएको होइन। अदालतले अग्राधिकार दिएको छ, त्यसमा उसले एउटा केही बुझ्यो, हामीले भन्यौँ कि यो हो भनेर। यो चाहिँ एमसीसी को कम्प्याक्टको विषयमा मात्रै सम्बन्धित हो भन्ने जवाफ आएको छ। अब अर्को कुरा, मेरो गुरुले के भन्नुहुन्छ म अहिले भन्दैछु। Why in consent of the government of the India? Because the price involvement of hydro product under this project MCC will be decided by the government of the India. अर्थात् उसको कन्सेन्टमा हुनुपर्छ। हामीले यहाँबाट उत्पादन गरेको बिजुली त्यसका लागि कहाँ कहाँ उनीहरूले ट्रान्समिसनहरू बनाउने, त्यसको मूल्य कति निर्धारण गर्ने, यो भन्दा अगाडि पनि एमसीसी को निर्देशक ज्यूसँग एमसीए को सँग म एउटा टेलिभिजन जनता टेलिभिजनमा बसेकै थिएँ। उहाँले यो चाहिँ मिस्टेकै भएको रहेछ भन्नुभएको छ। म अहिले पनि यहाँहरूलाई त्यो लिङ्क ओके म आउँदैछु। यसो छ, महालेखा परीक्षकको प्रतिवेदनले त मैले भनेको ठिकै हो भन्ने त पुष्टि नै गर्यो होइन। अब अर्को कुरा, कुनै पनि कुरा एउटै एकैचोटि राम्रो मात्रै नराम्रो मात्रै हुँदैन। मेरो यति राम्रो खाने मुख पनि छ र मेरो मलद्वार पनि छ। म राम्रो कि नराम्रो, मुख मात्र हेर्दैन, राम्रो तल हेर्ने नराम्रोलाई त नराम्रो पनि पास त हुनु पर्यो। फेरि घरमा पूजा कोठा पनि हुन्छ, घरमा टोयलेट पनि हुन्छ। यस्तो टोयलेट बनाउने यति राम्रो घरमा भन्न मिल्छ र? मिल्दैन। त्यसमा केही राम्रा कुरा छन्, केही नराम्रा कुरा छन्। डाक्टर साहबले सायद मेरो गुरुले यी सन्दर्भहरूमा आउनु होला। तर हो के भने अघिको विषय जुन थियो त्यो हाइड्रो प्रडक्टको प्राइस इत्यादि लगायतका विषयमा उसको कन्सेन्ट चाहिने भनेको जुन छ नि, त्यो इक्वल फुटिङमा छैन। इट वुड बी बेटर टु मेन्सन इन लाइन विथ इन दिस टाइप्स अफ ल्याङ्ग्वेज द्याट इट विल बी डिसाइडेड इन म्युचुअल अन्डरस्ट्यान्डिङ, इन एकोर्डेन्स विथ द कमन अन्डरस्ट्यान्डिङ केही भन्न सकिन्थ्यो त्यो कम्प्याक्टमा। तर खालि के भनियो भने इन्डियन गभर्नमेन्टको कन्सेन्टमा भन्ने कुरा चाहिँ एकतर्फी भाषा हो। त्यो त दुई देशको द्विपक्षीय सहमतिमा समझदारीमा भन्न सकिन्थ्यो नि त। त्यहाँ हामीलाई हेपी हो भन्ने हो। हेर्नुहोस् है, यो कारण त्यो इक्वल फुटिङमा छैन भन्ने हो। अब यसको जवाफ पहिले अर्थमन्त्रीहरू लगायतले दिइसक्नु भएको छ। एमसीसी लागू हुनु भनेको इट हेज टु बी ट्रान्सलेटेड इन प्र्याक्टिस इन पब्लिक स्फेयर र
यो लागू हुँदैन। जनताले एमसीसी को जहाँ जहाँ निर्माण हुन्छ त्यहाँ गएर हरेक इट्टा भत्काउने छन्, दिन आउँदैछ भत्काउने छन्। यो लागू हुँदैन, लागू भएको छैन। महालेखा परीक्षाको प्रतिवेदनले देखाइसके कि उनीहरू नेपालको कानुन मान्न बाध्य छैनन् र यसको पूर्वाधार भत्किनेछ। एउटा यसो भन्दा अब अहिले मात्रै होइन, मैले त चुनावको एजेन्डा पनि बनाएको थिएँ यसमा। अनि यसो भएको हुनाले ओके, यो भएको हुनाले हामीले प्रेसरमा कुनै पनि कुरा नेपालको हितलाई सबैभन्दा केन्द्रमा राख्नुपर्छ, हितलाई केन्द्रमा राखेर निर्णय लिनुपर्छ। अघि डाक्टर साहबले भन्नुभएको एउटा कुरा एकदम सही हो, परियोजना छैन, के देखाउने भन्ने छैन, लगानी कहाँ गर्ने भन्ने छैन। अन्धाधुन्धमा चाहिँ कुनै पनि कुरा हो, यदि होमवर्क नगरिकन लोनको त तपाईँको हामीले ब्याङ्कबाट लोन लिने भने के गर्नुपर्छ? प्रोजेक्सन दिनुपर्छ, यति समयमा म ब्रेक इभेनमा पुग्छु, यतिमा म तिर्छु लगायत। त्यसो भएको हुनाले यो प्रोजेक्सन नदेखाइकन लोन लिन मिल्दैन। हामीले देखाएको छ नि बङ्गलादेशमा, होइन तिर नसकेपछि गएर चाइनाको सेना बसिदियो, त आफै असुल उपर गर्न थाल्यो। त्यसकारण नाइदर इन्डिया नर चाइना, Nepal is an independent state and it has non-alliance policy with special reference to foreign policy. हाम्रो सन्दर्भमा हामीले निर्णय लिने हो। यसकारण अर्कोले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन भन्ने लाग्छ। ओभरअलमा तपाईले जबसम्म यो विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बन्ने व्यवस्था राखी छोड्नुहुन्छ तबसम्म नेपाली जनतालाई होइन विदेशीलाई खुसी बनाउने नीति लिइरहनुपर्छ। यो संसदीय व्यवस्था अन्त्य हुनुपर्छ, अनि मात्रै नेपाल इन्डिपेन्डेन्ट हुन्छ। धन्यवाद।